Man honey hunting is not some kind of adventure sports, but the community of Gurung people, it's their culture and tradition that they have been preserving for centuries by passing down to their generations. Me and Rakku are here today at Bamboo, which is at the trekking route of ABC, and we're gonna experience the mad honey hunting with the people who are not scared of death. Without any delay, let's start the video from the beginning. Welcome back to the channel. I'll say I'm Upper Sinuwa. You video is something special with the Hakinani. I'm here. अब रियलमै अब हनी हन्टिङको एक्सपिरियन्स गर्न आएको छ कि फेरि नर्मल हनी होइन कि म्याड हनी. भोलि चाहिँ हाम्रो रियल हनी हन्टिङ स्टार्ट हुन्छ अरे. भोलिदेखि 14-15 हनी चाहिँ काट्ने प्लानिङ छ. अब त्यो सबै अब हामी हेर्नेछौँ है. ल हामी चाहिँ अहिले कुल्दी भन्ने ठाउँमा छौँ. अघिको ठाउँकोदेखि चाहिँ मह काट्ने ठाउँ टाढा हुन्छ भनेर फेरि यहाँ आएको के अरे. यहाँ फेरि उस रहेछ के हो उतातिर देखाइदिन्छ राख्नु एक चाहिँ पूजा गरेको यहाँ चाहिँ बलि चढाउने उस गरेर परम्परा जस्तो अब मह काट्दाखेरि राम्रो काटिस् भनेर. यहाँ हाम्रो दाई हुनुहुन्छ. बाँकी कुरा धेरै कुरा चाहिँ थाहा छैन हामीलाई. भोलि बिहान बिहानै जानुपर्छ त्यहाँ धुवा गर्नुपर्छ होइन. भर्याङहरू बान्नुपर्छ होइन. त्यो कारणले गर्दा चाहिँ यहाँ चाहिँ अहिले यहाँ जुरुरो बस्छ. त्यसको चाहिँ खाना बनाउँदैछ अहिले. त्यहाँ कति घाट छ भने हाम्रो सदरघाट. हजुर सदरघाटमा दुई घर अलिकति गाह्रो छ. अरू घाट भनेको सब जुन टोटल्ली काट्छ केटा. 15 घाट चाहिँ सजिलो छ. 15 घाट चाहिँ नि टोटल्ली काट्छ. कस्तो फिल भइरहेको छ. यस्तो दामी मजा भएको दाइ होइन. मलाई हिमाल फुल्छ भनेर एक्सपेक्ट गरेको थिएन. मैले कहिले पनि के अरे हनी हन्टिङ मैले गरेको देखेको पनि थिएन, चाखेको पनि थिएन होइन. अब भोलि अब नयाँ एक्सपिरियन्स ट्राई गर्न जाँदैछु होइन. यस्तै एक्साइटेड छु कि अब आफूले भित्रबाट यस्तो खुसी फिल भएको छ कि. फाइनली अब जे होस् मौसम नि खुल्यो भन्ने नि. हामी होटल जानु लागेको के अरे यहाँ तल निस्किएको त अब आकाश खुलेर हिमाल देखिरहेको रहेछ कि. अब बिहान नै जाने हो कि. बिहान उठेर अब गएर रेस्ट गर्नु पऱ्यो आज किनभने दिनभरि ट्रेकिङ गऱ्यो क्या हामी. यो भन्ने नि त एबिसी जाने रुट हो के अरे. तर यो बिचमा चाहिँ हाम्रो यो ठाउँमा चाहिँ अब यस्तो अब अद्भुत कुराहरू हुँदो रहेछ. अब कहिले नदेखेको नसुनेको कुरा धेरै जसोले होइन. वेलकम ब्याक है. अहिले चाहिँ बिहानको 6:25 भएको छ. हामी चाहिँ अब बिहानै उठेको 5 बजी उठेर रेडी भएर सबै तयारी अब आउने प्रोसेसको लागि चाहिँ रेडी भएर हामी सब भइसक्यो. अब दाईहरू नि अघि नै हामीले उठाउनु भएको दाईहरू रेडी भइसक्नु भयो रहेछ. अब चाहिँ हामी दाईहरूलाई भेटाउँदै अघि जानियो कि. अब हाम्रो हनी हन्टिङको प्रोसेस अब सुरु हुन लागिसक्यो कि. अब गएर हामी चाहिँ अब त्यहाँ क्याचअप गर्ने हो अनि सबै क्याप्चर गरेर. अहिले चाहिँ जिउ आजको मौसम पनि राम्रो भयो. पानी परिदिनु जस्तो छ किनभने पानी पऱ्यो भने चाहिँ हनीको क्वालिटी बिग्रिन्छ अरे. ल यहाँको बाटो चाहिँ दाईहरूले आफै बनाएको रहेछ मौरीको घर जाने ठाउँसम्म के. यो बाटो त बाटै त होइन. यस्तो छ अनि चिप्लो पनि रहेछ. अलि होसियार भएर हिँड्नुपर्ने रहेछ. अब तल गएर चौर जस्तोसम्म ठाउँमा अरे कि त्यो मौरीको घर भिरमा भयो नि. अब गएर हेरौँ तलसम्म. अब स्टार्ट हुन लागिसकेर त्यहाँ हामी अलि आतुरीमा खाऊँ क्या. अहिले हामीले सुरुवातमा यो भिरमा मौरी काट्नुको लागि यो फ्र्याङ भन्छ नि होइन. यो फ्र्याङलाई तल छाडेर हामी तल जाँदैछ. यहाँ माथिबाट झर्नु नि हो तपाईँहरू भन्नु. हजुर हामी चाहिँ काट्ने मान्छेहरू सबै यहाँ यहाँबाट तल झर्नु. काट्ने मान्छेहरू माथि हजुर तलबाट चाहिँ धुवा गर्ने. तलबाट धुवा अनि यो भरे मह पनि तलै झार्छ. यहाँ केटाहरू हुन्छ. केटाहरू भएपछि त्यो महलाई तान्ने यताउता गर्ने. माथि माथिबाट मह सबै तल झार्ने है. यसलाई ओप भन्छ. हजुर जुन त्यो प्रेसँग यो बान्नै पर्छ फेरि. अनि हामीले फेरि यो चुत्रो हुन्छ नि यो चाहिँ हामीले यो अहिले यो राखेछ. यो राख्नै पर्छ फेरि हाम्रो यो चुत्रोको चाहिँ यो चाहिँ राख्नुपर्छ. यो हाम्रो त्यो विधिपूर्वक गरेको हो. यसलाई क्यार भन्छ यो थाप्ने. अनि भरे त्यो काट्नेलाई चाहिँ वाइगौँ भन्छ. त्यति गाह्रो चाहिँ लाग्दैन तपाईँलाई भिरमा मह काट्न त कहीँ पनि सजिलो हुँदैन. एकदम रिस्क लिएरै जाने कुरा हो. यो डोको हामीले चाहिँ यसरी छे भन्दाखेरि यो तानिन्छ. माथि माथि तान्ने हो. छे
बी भन्ने यो चाहिँ तल तल झार्थ्यो भने यो सो हाम्रो चाहिँ एउटा कोर भाषा यो अघि चाहिँ माथिबाट तल आयो अरे अनि यो तल चाहिँ यहाँ मेन मौरी काटेर सब मान्छेहरू तल झर्छ अरे अनि यहाँ मौरीहरू गसहरू निकाल्ने सबै काम चाहिँ तलै हुन्छ कि माथिदेखि चाहिँ मौरी काट्ने र थाप्ने मात्रै तल झर्ने रहेछ सबै लास्टमा आउने चाहिँ तलै रहेछ अब यो प्रोटेक्टिभ गियरहरू हामीले लगाउँ कि यो मौरी नटोकिस् भनेर मजाले अनि यो हातमा फेरि पन्जा हातमा पनि टोक्छ कि भनेर प्लास्टिक बेरेको मैले चाहिँ भर्खरै चार पाँच घन्टा गएर गएर आयो आधी घन्टा जस्तै झुन्डै काट्नु पर्दैन हजुर लगभग आधी घन्टा कोही ठाउँमा त हामी त हान्नु पर्ने हुन्छ अहिले माथि केटाहरू छ कि कस्तो भएर एकदम राम्रो फिल भयो काट्दाखेरि जोस् मेरो नाम खुसीमान गुरुङ मैले काट्नु भयो उहाँले थाप्नु भयो राम्रै भयो तपाईँ चाहिँ काट्नुभयो मैले काट्यो कति भयो अरे दाइले काटेको यो काट्यो त अहिले भयो मैले पनि अब 7-8 वर्ष त भयो होला काटेर कतिवटा घर काट्नुभयो हामीले 4 घर काट्यो अहिले सबैसँगै काट्नुहुन्छ कि आज मात्रै अब प्रायः हामी दुइटा सँगै काट्छ भनेपछि तपाईँ पहिलेदेखि सँगसँगै काट्छ हामी दुइटा लगभग त्यही 5-6 वर्ष भयो सँगै काट्छ ड्रोन पनि क्र्यास भएको छ धन्न केही पनि भएन धन्न जिउ जस्तै रहेछ हल्का मैलो मात्र भएछ म लागेछ नि त्यो ममा लाग्नु त्यो पङ्खाहरू च्याप्च्याप भएर अनुभव भइरहेको छ राख्छु सोचे जस्तो भयो यस्तो मजा आएको छ अब के भन्ने के त्यो आफूले त्यो लाइभ देख्दाखेरि होइन कति गाह्रो हुँदो रहेछ कति दुःख हुँदो रहेछ मलाई थाहा पायो क्या ल अहिले त फेरि धुवाँ गराउनलाई फेरि पातहरू काटेर रुखहरू पनि काट्ने पर्ने रहेछ कि धेरै कामहरू गर्नु पर्दो रहेछ सजिलै त कहाँ हुन्छ अरे रुखहरू काट्दै अनि पातहरू हरियो हरियो पातहरू जलाएर धुवाँ क्रिएट गरेर त्यो त्यो उसहरू भागु छनेर के त्यो घारदेखि चाहिँ मौरीहरू भागु छनेर अनि नटोकुस् भनेर पनि उहाँ माथि काट्नेहरूलाई पनि अहिले त मौरी हो तर अहिले खासै टोके होइन किनभने यति हेरेर चाहिँ जे होस् मेन टोक्ने मौरीहरू चाहिँ बस्दिनँ अरे बाहिर गएको हुन्छ अरे अनि रानी यता उहीँ भित्र बस्छ होला नि रानी नै उठ्छ जे होस् अलिक बेलुका बेलुकातिर आउँछ अरे कि त्यही भएर बिहानदेखि काट्न सुरु गरिरहेछ जे होस् लगभग आधी त भ्यायो होला अहिले हामीले अहिले चाहिँ यहाँ मौरी तिखार्ने उसुले छ यो सबै आफै ह्यान्डमेड गराएर प्रिपरेसन हुन्छ होला अहिले कति टाइम लाग्छ प्रिपरेसन त्यो पनि सोधपुछ गरौँला यो चाहिँ जे होस् अहिले फ्रेसली बनाएर रहेछ कि यो डोरीहरू पनि अन द स्पट बनाउनलाई त्यही बाँसकै प्रयोग गर्ने रहेछ कि यही नेचुरल कुराहरूले बनाएर रिस्क छ है फेरि रिस्क हाम्रो यो दाईहरूले यस्तो काम गर्न लाग्नु भएको कति भयो यसरी हिँड्न लाग्नु भएको यो त हाम्रो 100 वर्ष भयो होला हाम्रो बाबाजे तर हामी हिँडेको चाहिँ नि त्यस्तै म्याक्सिमम् 30 वर्ष 30 वर्ष बढी भइसक्यो भने चाहिँ अलरेडी हाम्रो बाबाजेको 100 वर्ष बढी भयो 100 वर्ष बढी भनेपछि त धेरै पहिला सुरुमा कहिलेदेखि सुरु भयो भनेर त भनेपछि त अलि अनुमान लाउनै गाह्रो भने गरे बाजेहरू मरिसक्यो
कहिले हामी 50-55 वर्ष भयो। तपाईँले आफै बुझेर आफ्नो काम गर्नुहुन्छ कि एकजनाले यो गर्ने होइन? सबैले बुझ्नेहरूले आफै गर्छ कि है, मतलबले लिडरले गर्नु पर्छ नि, लिडरसिप हुनु पर्यो। नराम्रो केटाहरू चाहिँ जङ्गल जङ्गल लुगिहाल्छ, काम गर्नुपर्छ भने उहाँ डाँडामा गएर मजाले बसिरहेको भयो। त्यो हनी स्क्रम्बल त्यो म्याट हनी त्यो उता उता थिचेको वाला त हजुरको म्याट हनी म्याट हनी यो चाहिँ एकदम त्योभन्दा यो पावरफुल यो यसले यो म्याट हनी खाने बित्तिकै लाग्ने भयो हजुर। यो चाहिँ एकदम लङ टाइमसम्म हुन्छ अरे क्या, हाम्रो बाउ बाजेको भन्ने अनुसार एकदम इनर्जी यो यारसागुम्बा के यो पो पावर हो त यारसागुम्बा यारसागुम्बा केही पनि होइन, मैले धेरैपल्ट खाइसकेको केही पनि भएन। यो खाँदाखेरि यस्तो पावर 24 आवर पावर यारसागुम्बा भन्दा धेरै इनर्जी दिनुभयो धेरै। त्यो त यारसागुम्बा केही पनि होइन, मैले धेरैपल्ट खायो। टर्न लाउनु भएको है? होइन, हामी त यहाँ भर्याङ समाजी मात्र समाजिने मात्रै हजुर, यो कन्ट्रोल गरिदिनु माथिबाट झर्नु लाउनु माथिबाट आउँदै हो। त्यो चाहिँ हामीले लोगियर भन्छ यसलाई है हजुर, यो चाहिँ लोगियर भने माथि एकदम मौरीहरू धेरै हुन्छ नि, त्यो मौरीलाई हटाउनुको लागि यो धुवाले माथि भेटेन नि, त्यही भएर माथि त्यो मौरीलाई हटाउनु पठाउनु चाहिँ के रे दाइ यसलाई पा भन्छ हाम्रो जस्तो डाइट खायो भने यस्तो खुला दुख्ने यहाँदेखि माथि खुतो, यहाँदेखि त ल बच्चा, यो बच्चा सबै यो दुलो दुलो खाली छ नि हजुर, यो सबै हुर्काएर लगिसक्यो, त्यो चाहिँ उड्ने भइसक्यो, उडेर माउसँग गयो हजुर। ल है त जेस गाह्रै छ, अहिले झार्दैछ राखेले त्यो ड्रोन सटबाट हेर्दैछ त्यहाँ माथिबाट, अझै जेस अहिले त धेरै भइसक्यो काटेर चाहिँ, तर अझै नि बाँकी छ अहिले चाहिँ। अनि माथि डाइरेक्ट हेर्दाखेरि चाहिँ चस्मा लाएर हिँड्नु पर्दो रहेछ कि, नत्र डाइरेक्ट अहिले घाम चाहिँ माथि आइसक्यो कि, अब 11-12 बन्द लाग्यो होला त्यही भएर। अहिले जिउस यहाँ तल चाहिँ मौरीहरू होइन, त्यही भएर मुकुटहरू लाउनु परेको छैन कि, तर माथि चाहिँ डेन्जर मौरी छ, सब मौरी भएको जति सब माथि हो कि, त्यही भएर अहिले तल चाहिँ त्यति सेफ्टी अप्नाउनु पऱ्यो छैन कि, सेफ्टी प्रयोग गर्न। मेरो नाम चाहिँ ओम प्रसाद गुरुङ हजुर, मैले यस्तो मत सिकारी गरेर चाहिँ अहिले मेरो चाहिँ 22 वर्षको उमेरदेखि मैले चाहिँ सुरुवात गरेको थिएँ। त्यो बेला चाहिँ हाम्रो चाहिँ बिना युकुमेन अघि म आएको थिएँ नि, त्यही तरिकाले मैले बिना युकुमेनमा चाहिँ काटेको थिएँ। हाम्रो चाहिँ पुरानो एउटा चाहिँ संस्कार नै हो, जुन हाम्रो चाहिँ पुर्खाहरू यसरी नै अब जङ्गल पस्ने कुरा, अब जङ्गलमा पसेपछि मह काटेर खाने, अब भात समालेर खाने, अब यसरी मृग मारेर खाने भन्ने चाहिँ यस्तो जङ्गल पसेको चाहिँ यो इतिहास परम्परा काल चाहिँ पुर्खाहरू त्यसरी चाहिँ अब पसेको हो। त्यही भएर चाहिँ हाम्रो त्यो बिचमा चाहिँ यस्तो कुराहरू त गरेको थिएन, र हाल चाहिँ फेरि यो बिचमा चाहिँ फेरि होइन, यो कुराहरूलाई चाहिँ हाम्रो चाहिँ मेटाउनु भन्न यस्तै हाम्रो चाहिँ निरन्तर रूपले जानुपर्छ भने चाहिँ जुन चाहिँ त्यो भित्र चाहिँ म चाहिँ त्यो बेला चाहिँ म आफै नै थिएँ त्यो कास्की जिल्ला भित्र चाहिँ। यो चाहिँ मौरीको बच्चा यो टेस्टिङ ल हान्दिउँ त जुसे के मुखै भरि हान्दिने अलिक कन्ट्रोल गरौँ है। जुसी हुँदो रहेछ यार दाइले त आँखा त सुनिसकेछ यत्रो भइसक्यो, रात रातो भइसक्यो, भर्खर ख्याल गरेको अघिसम्म त्यति देख्दै थिएन। अब के अरे
तिमीहरूले पनि टोक्नु पर्ने थियो त एक एकचोटि चाहिँ खुल्दीको मायाको चिनो भनेर माया गरेन तपाईँले धेरै माया गर्दो रहेछ यो चाहिँ विशेष गरेर चाहिँ यो चाहिँ यो भिर यो मौरी चाहिँ जाँदा त्यहाँ आउँदैन जुन ठाउँमा चाहिँ एउटा शक्ति एउटा चाहिँ यसमा चाहिँ शक्ति भन्नाले हामीले चाहिँ यो नियम भनिन्छ होइन शक्ति भएको ठाउँमा मात्रै यो के अरे मौरी बस्ने हो र त्यसलाई चाहिँ हामीले पनि हामी चाहिँ हरेक काट्ने बेलामा बिहान हामी जसरी सासुगर धोएर चाहिँ नुहाइ धुवाइ गरेर आएर मात्रै चढ्ने हो नत्र चाहिँ हामी त्यसरी चढ्दैनौँ म पनि के भने है त्यो भिडियो लाइन नम्बर छापिस्यो यहाँ भिडियो गरेर त्यस्तो नभन्न त्यो मौरी काट्नु भन्दा झर्दाखेरि झन् गाह्रो हुने रहेछ क्या के भनिदिनुहोस् त त्यस्तै छ यो झर्ने बेला झन् गाह्रो हुने रहेछ क्या झर्ने बेला त ठिकै हुन्छ ठिकै हो नि जाँदा उकालोमा इनर दुखेर पार्टिन्छ झर्दा त लुक्लु खुल्लु खुल्लु झर्छ जसो पनि झर्छ भनेपछि भर्खर माथि चढ्दाखेरि झन् गाह्रो भयो है माथि भनेपछि तल झर्न झन् अप्ठ्यारो भएर होला होइन कि माथि नजिक भएर गएको ए मेरो तल आउनु नपरेको भनेर होइन इनर फेरि उत्यो जा उत्यो काट्छ नि ए फेरि तिनीहरूले काट्ने रे यिनीहरू काट्छ को पालो गर्छ बुढोहरू चढ्ने रे अब त ए त्यहाँ तलबाट जान्छ हजुर अहिले चाहिँ यहीँ नजिकै छ गरेर मौरी अनि त्यतातिर आउँछ भनेर फेरि सेफ्टी लाएर बसेको कतिको टुक्यो त मौरीले मौरीले हातमा टुक्यो सुन्नेको त सुन्ने त लागेन हात देखाइदिउँ त त्यति नसुन्ने रहेछ एउटा तल दाइको त आँखामा टोक्दै रहेछ अनि सुनिसके रहेछ सत्रक भएर बस्नु पऱ्यो त्यही भएर यो लागो के अरे अब भोलि त्यहाँ पूजा हुन्छ नि अहिले चाहिँ जे छ अहिले चाहिँ मौरी खाइने खोले नि हुन्छ अघि चाहिँ त्यो काट्ने बेला चाहिँ त्यो मौरीलाई चलाएर भगाउनु पर्ने रहेछ धुवाले नभए उद्घाटनमा त्यो डेन्जर धेरै मौरी आएको क्या नि यस्तो बनाउँछ निहालाको के यस्तो बनाउँछ अहिले त यहाँ त काठहरू त्यो भएर हाली समात्यो ठुल्ठुलो भिरमा त त्यो खरबारीमा त अरू रुख हुँदैन अब त्यो यो प्रेममा झुन्डिन्छ नि तिनीहरूले यस्तो हल्लिएर जान्छ कि यसरी पिङ्गेर चाहिँ अरे उहाँ ट्याप्प गरेर छिर्बिएर सक्नुपर्छ क्या त्यो खरलाई बेरेपछि सरर उहाँ जान्छ उनीहरूले बान्छ कि फेरि यतै त्यो निहालले त्यो उसले बान्छ त्यसले त्यो अघि त्यहाँ छ नि त्यो डोरी हालेछ नि त्यो चुया त्यही झुन्डाएको हुन्छ ठ्याप ठ्याप त्यसले बेर्छ कस्तो सच्छ कि यो खरबारी हामीले तानेर चट्टै चुच्चिन्छ यो म चढ्दाखेरि यस्तोले टिप्छ क्या बाबु यस्तो बनाएर निहलाको भरे सोध्नुहोस् भन्छ कहाँनिर ल जुन त थकित भइयो दुईजना धेरै दिनको अनिदो लोत परेखे आमा अब होइन अब हेर त्यो सुरुको त्यो जाँगारो थियो नि होइन सब अहिले खिच्यो त्यसमै काम गर्दा गर्दै त्यसमै गयो कि यस्तो लोत परेखे क्या अब त्यहाँ सुत्नु मन लाग होइन त्यही माथि अहिले खानाहरू केही पनि खाएन बिहान हामी कति त्यस्तै 7 बजीदेखि खिच्न थालेको उहाँ के अरे बेम्बोबाट हिँडेर अनि 7 बजी हिँड्ने खालको मेबी अहिले 12 कि 2:30 भइसक्यो रहेछ 2:30 भइसक्यो रहेछ त्यो त अहिलेसम्म खानै खाएको छैन फेरि खाजा खाने बेला भइसक्यो क्या अहिले के अरे झन् यहाँ भिरमा आउन चाहिँ झन् आउनै एक्सट्रिम रहेछ के अरे बाटै छैन बाटै छैन के अब बाटो नि अब त्यो के अरे आँसीले काट्दै बाटो बनाउनु पर्दो रहेछ घाँसहरू काट्दै त्यो बाटो अब पानी पऱ्यो होइन पुरै स्लिप भएर मान्छे लडिजाँदो रहेछ के यहाँ चढ्ने गाडीहरू चढ्दाखेरि कति गाह्रो हुन्छ भनेर आफैले एक्सपिरियन्स गरेर अनि ए यतिको गाह्रो हुन्छ है भनेर थाहा पाइन्छ भनेर एक ट्राई हान्न लाग्यो है मैले ल है त गाह्रै चाहिँ हुँदो रहेछ अब ल हो कि होइन हातहरू यस्तो चाहिँ दुख्दो रहेछ होइन चढ्दाखेरि चाहिँ गाह्रो हुँदो रहेछ
झर्दाखेरि त त्यो स्लिपीहरू अलिकति झर्नु चाहिँ सजिलो हुन्छ, चढ्न चाहिँ गाह्रो हुँदैन। चढ्दाखेरि त ग्रिप स्ट्रेन्थ नै चाहियो नि त, ग्रिप गरिरहनु पऱ्यो होइन, यो रस्सीलाई ग्रिप मोटो छ अनि फेरि खर्सो पनि छ, झन् हातमा अझ टेन्सन बढी हुने भयो, स्ट्रेस झन् दाईहरूले अब। अनि उस पनि हुँदो रहेछ कि माथि चढ्दाखेरि उल्टै पछाडि ढल्किँदो रहेछ कि, त्यो बाङ्गिन्छ नि त रसी त, स्विङ हुँदो रहेछ कि, त्यो आफू मान्छे बास जस्तो हुँदो रहेछ, त्यो फ्लामको सिडी जस्तो त नहुने नि त अब रसीको त होइन, डा आल्टै नुग्ने रहेछ कि झन् पछि पछि, अनि ब्यालेन्स बिग्रिने झन् अझ दाईहरूले त मौरी काट्नेले त्यत्रो अब लट्ठी बोक्नुहुन्छ है, लट्ठीले काट्नुहुन्छ त्यत्रो, अब म कति गरौँ होला त्यत्रो, अझ म डोकोहरू लिएर झार्नुहुन्छ अझ। त्यो यो चाहिँ अब वान अफ द रिस्की एडभेन्चर रहेछ कि, एकदम हाई रिस्क हुने एडभेन्चर। यो चाहिँ हाम्रो म्याड हनी हो के अरे, यो चाहिँ हामीले क्यामेरा खिचिदिएको भनेर नि हामीले दिनुभएको, त्यसको लागि पनि धेरै धेरै धन्यवाद। यही हो म्याड हनी, यो चाहिँ एकदमै 100% प्योर हो होइन, त्यसले गर्दाखेरि तपाईँहरूले यदि खाँदाखेरि रिपेयर चाहिँ एक चम्चा दुई चम्चा तिन चम्चा त्यसरी नखाने, सिर्फ एक चम्चा, एक चम्चा खाएपछि एकदम राम्रो पनि भयो होइन, तिन चार चम्चा खाएपछि फेरि यो चाहिँ लाग्छ, यसको चाहिँ पावर भनेको जस्तै 24 घन्टा, अहिलेको चाहिँ कति बज्यो अब जस्तै कति बज्यो लगभग 5 बज्यो, भोलि यसको चाहिँ यो उयसले लाग्यो भोलिको 5 बजेसम्म यो चाहिँ क्याच गरेर यसको पावर पनि त्यस्तो चाहिँ 24 घन्टा यसको चाहिँ त्यस्तो चाहिँ पावर, त्यही भएर चाहिँ हामी चाहिँ एक चम्चा खाएपछि फुल्ली पावर पावरफुल एक्स्ट्रा पावर पनि हुन्छ कि यसले, है यो एकदम राम्रो चाहिँ हो, तपाईँले यो खानु पनि जान्नुपर्छ है, त्यो कसलाई दिए पनि यो चाहिँ एक चम्चा चाहिँ बढी नखाने। फादर मदर ब्रदर सिस्टर सबै म्यारिज, तपाईँहरूलाई कुनै किसिमले चाहिँ अब त्यस्तो मौरीको अब महको चाहिँ अब तपाईँहरूलाई इन्ट्रेस्ट हुनुहुन्छ भने अब हाम्रो अब नम्बरमा अब फोन गर्नु सक्नुहुन्छ, अथवा चाहिँ मेरो नम्बरमा भन्नुहुन्छ भने अब 9863049052 यस्तै गरेर साथीहरूको नम्बरहरू छ, होटेलहरूमा पनि पाउन सक्नुहुन्छ तपाईँहरूले।